महोदयलाई मलाई लाग्छ अलिकति जानकारी थिएन होला, अनि सांसद महोदयले जुन वक्तव्य दिनुभयो त्यसको घोर विरोधै गर्नुपर्ने हुन्छ, किनभने उहाँलाई लाग्छ होला पहाड़का जीटीए क्षेत्रका जति पनि जनसाधारण छन् सबैजना अलिकति मूर्ख बनाउन सकिन्छ भन्ने, किनभने जुन इलेक्सन नभएको कुरा गर्नुभयो 15 फाइनेन्स र 14 फाइनेन्सको जुन पैसाहरू छ त्यो स्टेट गभर्मेन्टलाई दिने हो, जीपी वाइज दिने होइन, पहिलो कुरा यो बुझ्नुपर्छ। अनि पश्चिम बङ्गाल राज्यमा इलेक्सन भइरहेको छ, इलेक्सन नभएको भनेको केवल अनि केवल मात्र जीटीए क्षेत्र सुकनादेखि माथिको जुन एरिया छ त्यसमा मात्र नभएको, अनि त्यसले गर्दाखेरि त्यो पर्टिकुलर विषयलाई देखाएर स्टेटमा पैसा आएको छैन या 15 फाइनेन्स र 14 फाइनेन्सको त्यो फन्ड रोकिएको कारणले गर्दा इलेक्सन भएको भन्ने एकदमै यो नचाहिँदो उहाँले जुन तर्क राख्नुभयो यो तर्कसङ्गत पनि छैन। अनि साधारण जनतालाई चाहिँ उहाँले यतिकै कुवाको भ्यागुता जस्तो सोच्नु हुँदैछ कि जसलाई चाहिँ स्टेटमै इलेक्सन भएको छैन भन्ने किसिमको नेरेटिभ राख्नु खोज्नु हुँदैछ, जबकि 2018 पञ्चायत इलेक्सन भएको, राज्यव्यापी इलेक्सन भएको, 20-20 है यहाँको जिल्लाहरूमा भएको, केवल अनि केवल मात्र इलेक्सन भएको छैन भने यो जीटीए क्षेत्रमा मात्र नभएको, अनि त्यसले गर्दाखेरि यो 15 फाइनेन्स र 14 फाइनेन्सको पैसा रोकिने होइन, यो स्टेटमा आइरहेको छ, स्टेटमा आइ पनि राख्छ, 2026 अलरेडी एलोटमेन्ट पनि यसमा निश्चित गरिस तोकिएको पनि छ। जीटीएभित्र चाहिँ पञ्चायत चुनाव आउँदैन है, जीटीएका जो कार्यपाल हुनुहुन्छ या जो पनि हुनुहुन्छ है जीटीए सञ्चालन गर्ने, तपाईँहरू चाहिँ अलिक खुसी नहुनुहोस्, यो चाहिँ पञ्चायत चाहिँ अलग्गै व्यवस्था खालको कुराहरू छ, यो चाहिँ के हो अनियमितता भइरहेछ नि अलिकति। हाम्रो यहाँ त्यही त राजनीतिक विश्लेषण गर्ने कतिपय व्यक्तिहरू अध्ययन नगरिकन विश्लेषण गर्छन् र जनसाधारणमा भ्रम फैलाउनेहरू जुन काम गरिरहेका छन् त्यसले गर्दा पनि आजको यो सामाजिक अवस्था राजनीतिक अवस्था हो। हाम्रो दुई तिनवटा विषय भन्न चाहन्छु। सबैभन्दा पहिलो विषय त उहाँले यो बुझ्नुपर्छ कि पञ्चायत डाइरेक्ट सेन्ट्रल गभर्मेन्टसँग काम गर्ने एकाइ होइन, त्यो राज्यभित्रको एउटा एकाइ हो, त्यसैले गर्दा राज्यभित्र पञ्चायत एन्ड रुरल डेभलपमेन्ट डिपार्टमेन्ट छ। अनि फाइनेन्स कमिसनको जुन कुराहरू हामी गर्छौँ जहाँबाट फन्ड आउने हो त्यो फाइनेन्स कमिसनले पनि स्टेट वाइज दिने हो, जीपी वाइज फन्ड दिने होइन, प्रत्येक राज्यलाई छुट्याएको छ, आवन्टन गरिएको छ, 2026 निम्ति बजेट आवन्टन गरिएको छ, अनि त्यो राज्यले आफ्नो आफ्नो जुन फेडरल स्ट्रक्चर छ त्यही हिसाबमा दिने हो, राज्यले त्रिस्तरीय पञ्चायतलाई दिने हो पहाडी क्षेत्रमा या जीटीए क्षेत्रमा भन्नु हो भने त्यसको काम जीटीएले गरिरहेको छ। भर्खरै मात्र उदाहरण हेर्नु न, बिएलईहरूको जुन इन्टरभ्यूहरू भयो अहिले ग्रामीण लेभलमा त्यो सबै कसले गर्यो, लालकोटीबाट गरिरहेको छ। गर्दा यो तमाम विषयहरू छन् जुन विषयमा मलाई लाग्छ विश्लेषकहरू राजनीतिमा है कुरा राख्ने जनतालाई हामी केही बुझाउन चाहन्छु भन्ने व्यक्तिहरूले अलिकति अध्ययन गर्नुपर्छ। अनि जहाँसम्म जीटीएको एक्टमै समेत लेखिरहेको छ कि जीटीएले म्युनिसिपालिटी र है पञ्चायतलाई गभर्न गर्छ भने पञ्चायत समिति होस् या जिल्ला स्तरीय है पञ्चायती व्यवस्थालाई समेत गभर्न गर्ने, तर जबसम्म जिल्ला स्तरीय पञ्चायत गठन हुँदैन तबसम्म जीटीएले त्यसको काम गर्ने इत्यादि विषय लेखिसकेपछि पनि यो बगम पुछ्ने कुराहरू गरेर जुन जनसाधारणमा भ्रम फैलाउने एउटा राजनैतिक उद्देश्य होला, कहीँबाट प्रेरित होला, तर त्यो प्रेरित छ भन्दैमा नैतिकता गुमाउनु भएन, अलिकति आफ्नो अध्ययन गर्नु पर्यो, अलिकति आफूले बुझेर पढेर मात्र जनसाधारणमा बोलिदिने निवेदन गर्न चाहन्छु, किनभने यस्तै बगम बुझ्ने कुराहरूले गर्दा समाज बिथोलिएको छ। आज जनसाधारणमा राजनैतिक चेतना छैन, अनि त्यो राजनीतिक चेतना जगाउनु पर्ने हो कि जनसाधारणमा यस्तो बगम बुझ्ने कुराहरू गर्नुपर्ने हो। जीटीए यदि यो के अरे पञ्चायत जीटीएमा पर्दैन भने पञ्चायत डाइरेक्ट सेन्ट्रल गभर्मेन्टमा काम गर्छ, म्युनिसिपालिटी एकै डाइरेक्ट सेन्ट्रल गभर्मेन्टसँग काम गर्छ, कस्तो कुराहरू हो यो, अनि यो कुराहरूलाई लिएर अलिकति जिम्मेदार पनि दिनुपर्छ भन्ने म आग्रह गर्न चाहन्छु। तपाईले जुन कुरा गर्नुहुँदैछ जीटीए है, जीटीएकै कुरा निकाल्छु फेरि, जीटीएले त त्रिस्तरीय पञ्चायतको माग गरेको थिएन, किन हुन सकेन त्रिस्तरीय किन हुँदैछ? जीटीएकै एग्रिमेन्टमा दुईटा बुन्दा छ, प्रायले चर्चा गर्दा म यो देख्छु जीटीएको एग्रिमेन्टभित्र त्रिस्तरीय पञ्चायत छ भनेको देख्छु, त्यो 34(1)को अन्तर्गत हो, त्यही 34(1) पछि ठिक नेक्स्ट पेराग्राफ छ 34(2) त्यसमा लेखिरहेको छ जबसम्म त्रिस्तरीय पञ्चायती व्यवस्था हुँदैन किनभने त्यसमा टेक्निकल हर्डल छ 243(m)लाई संशोधन गर्नुपर्छ, त्यो नहुँदासम्म जीटीएले 3-tier भूमिका पालन गर्छ पनि लेखेको छ, त्यो चाहिँ पढ्दैनन् व्यक्तिहरूले, खालि पहिलो लाइन पढ्यो अनि एग्रिमेन्ट कपीलाई थन्काएर मिडियामा बोल्न हिँडिहालेको देख्छु। सेकेन्ड प्याराग्राफमा आउने नि 34(2)लाई पनि पढ्ने, 34(2)मा स्पष्ट रूपमा लेखिरहेको छ जबसम्म जिल्ला परिषदको इलेक्सन हुन सक्दैन यहाँ तबसम्म है जीटीएले त्यसको भूमिका पालन गर्छ, त्यति लेखिसकेपछि त सक्यो त यो विवाद। ठिकै छ, यसै सन्दर्भमा जाउँ, यसपालि 243(m)को अन्तर्गतमा जुन दुई स्तरीय पञ्चायत चुनाव फर्केर आएको छ जेनेरिक है, पछिल्लो समयको एउटा ठुलै पार्टी भनौँ है, सत्तारूढ पार्टी हो नि त पछिल्लो समयमा, उहाँहरू एकदम नै हर्षोल्लास मनाइरहेको छ, बिजिएससी फर्केर आएको छ, जिटिए चाहिँ असंवैधानिक हो यो पञ्चायत चुनावले एकदम देखाइरहेको छ, संलग्न भएको छ, स्पष्ट भएको छ, जनताले बुझ्नुपर्छ भन्ने कुराहरू चलिरहेको छ है, यसमा के भन्नुहुन्छ?
यसमा खासमा उहाँहरूले मिठाई बाँडेको चाहिँ कुन खुसीमा हो त्यो चाहिँ अलिकति बुझ्न सकिएन, तर मिठाई बाँड्नु पर्ने कारण चाहिँ छ, जनताले पनि खुसी मनाउनु पर्ने कारण छ, त्यो के हो भने अब छैटौं अनुसूची चाहिँ समाप्त भएको जीएनएलएफको जुन मूल मुद्दा थियो छैटौं अनुसूची, यति याद राख्नुपर्छ तपाईँले संविधान पल्टाएर हेर्नुहोस्, छैटौं अनुसूची लागू हुने ठाउँमा पञ्चायती व्यवस्था हुँदैन। यहाँ पञ्चायती व्यवस्था आउनुको मतलब हो अबदेखि छैटौं अनुसूची डस्टबिनमा गयो, अनि आज यदि उहाँहरूले मिठाई बाँड्नु हुँदैछ भने काहीँ न काहीँ यो छैटौं अनुसूचीले जुन चाहिँ पीपीएसलाई भँगालिरहेको थियो त्यो मुद्दा अब समाधानतर्फ गयो, अब जनता ढुक्क बस्दा हुन्छ, छैटौं अनुसूचीको च्याप्टर सधैँको निम्ति क्लोज भयो यो पञ्चायत चुनावले गर्दा, अनि मिठाई बाँड्नुपर्छ उहाँहरूले, किनभने यो एउटा जुन व्यवस्था थियो जसको विरोध स्वर्गीय मदन तामाङजीले पनि गर्नुभएको थियो, तत्कालीन जति पनि दिग्गज नेतृत्वहरू थियो उहाँहरूले गर्नुभयो कि जाति जातिमाथि विभाजन ल्याउँछ, ती तमाम जातिहरू जसले अहिलेसम्म ट्राइबल स्टेटस पाएको छैन उहाँहरूले छुट्याउने काम हुन्छ भन्ने त्यो मुद्दा फत्ते भएको छ। र अब पीपीएस भनेको छैटौं अनुसूची या छैटौं अनुसूची हुन सक्छ भने तमाम सम्भावनाहरूमाथि रोक लागेको छ, मिठाई बाँड्ने नै कारण हो, तर उहाँहरूले गलत कारणले बाँड्नु हुँदैछ। अच्छा, दार्जिलिङको सांसदले हिजो मात्र भन्नुभएको थियो कि हाम्रै न्युजमा कि यसपालिको जुन पञ्चायत चुनाव छ यो पञ्चायत चुनावको लडाई चाहिँ टिएमसीको विरुद्ध, उहाँले कता न कता टिएमसीको विरुद्ध भन्दाखेरि चाहिँ भागो प्रमुख पनि एकदम टिएमसी नै हो भन्ने खालको उहाँको है साइडबाट हेर्दाखेरि बयान देखिँदैछ, के हो त दुर्भाग्यपूर्ण कुरा के हो भने सांसद राजु विष्टले 2019 पनि भोट माग्दा टिएमसीलाई गाली गरेर पाएको हो, आज साढे चार वर्ष बितिसक्यो अहिले पनि टिएमसीलाई गाली गरिरहनु भएको छ, उहाँको उपलब्धि जुन दुईटा मुद्दामा उहाँले चुनाव जितेर जानुभएको थियो त्यसमा काम अहिलेसम्म छैन, अहिले पनि टिएमसीलाई यदि गाली गर्ने हो भने रहेको छ महिनामा चाहिँ के गर्ने, फेरि टिएमसीलाई गाली गरेर हामीले अर्को सांसद लिएर आउनु टिएमसीलाई गाली गर्नेको निम्ति, यो सस्तो राजनीति भइरहेको छ। अनि यो सस्तो राजनीतिमा हाम्रै पहाड़का कतिपय राजनीतिक दलहरू जो तथाकथित आफूलाई गोर्खाल्यान्ड प्रेमी गोर्खाल्यान्डको मुद्दा जातिको मुद्दा भन्दै आज उहीसँग टालेर बसिरहेका छन्, दबाउ दिनुपर्ने समय हो, यति बेला जीपी जस्तो एउटा तल्लो एकाइको जुन चुनाव छ त्यसमा पनि बीजेपीकै ढाडमा है थाङ्ग्रामा उहाँहरूले सहारा लिएर चुनाव लडिरहेका छन्, अनि कतिपय सम्भावनाहरू त यो पनि देख्दैछु कि जुन चुनावमा उम्मेदवारिता छ सायद यो क्षेत्रीय दलहरूभन्दा तथाकथित हामी क्षेत्रमा एकदम मजबुत छौँ भन्ने जीएनएलएफ होस् या गोजामुमो होस् या अन्यान्य व्यक्ति हामीले सांसद बनाएको भन्ने आज उनीहरूको भन्दा सायद बेसी क्यान्डिडेट बीजेपीले दिँदैछ होला, अनि त्यसले पनि के बुझाउँछ भने यो क्षेत्रीय दलहरूको अस्तित्व समाप्त भइसक्यो, यति बेला पनि यस्तो बगम पुछ्ने कुरा गर्ने सांसद महोदयलाई दबाउ दिनुपर्ने कि त्यही टिएमसीकै नेरेटिभ गराइबस्ने सांसद महोदयले पनि, अनि टिएमसीको नेरेटिभ गराएर म चुनाव जित्न सक्छु भन्ने जुन एउटा सस्तो मानसिकता छ त्यसलाई जनताले मात्र होइन यी राजनैतिक दलहरूले पनि दबाउ दिनुपर्ने, तर राजनैतिक दलहरूले चाहिँ आफ्नो के भन्नु अब आफ्नो मुद्दाप्रतिको इमान्दारी त्यहाँ छोडिसकेका छन्, कमसेकम जनताले यति बेला जवाब दिनुपर्ने सांसद महोदयलाई सही लेसन सिकाउनु पर्ने समय हो कि तपाईँलाई हामीले चाहिँ हाम्रो मुद्दा पार गर्नुको लागि चुनावमा जिताएर पठाएको साढे चार वर्ष भइसक्यो यस्तो बगम फुस्ते कुराहरू नगरिदिनुहोस् भनेर जति यस्तो कुरा गर्नुहुन्छ त्यति जनताले उहाँलाई जवाब दिनुपर्यो जस्तो लाग्छ हामीलाई। अच्छा, यसपालिको चुनावमा देखिरहेको छौँ एउटा ठुलो गठबन्धन छ भागो प्रमुख र टिएमसीको विरुद्धमा ठुलो गठबन्धन छ, यसमा तपाईँहरूलाई कतिको चुनौतीपूर्ण हेर्नुभएको छ? ठुलो गठबन्धन त छैन, मैले अघि भनिहालेँ सांसद महोदयले एकदमै बगम फुस्रे कुराहरू गर्नु भइरहेको छ, जस्तै पञ्चायती चुनाव नभएर चाहिँ यहाँ 15 फाइनेन्स र 14 फाइनेन्सको पैसा नआएको भन्ने, जबकि स्टेटमा चुनाव भइरहेको छ सानो क्षेत्रमा मात्र नभएको त्यसले असर पार्दैन 15 फाइनेन्स र 14 फाइनेन्सको कुरालाई। दोस्रो विषय हो सांसद महोदयले तपाईँले अघि सोधिहाल्नु भयो यो टिएमसीलाई यो गरेर जुन किसिमको बयानबाजी गर्नुभएको छ 19 ठिकै थियो होला, तर चार वर्ष सांसद महोदयलाई देखिसके यही सांसद महोदयको यस्तै बयानलाई जनताले अहिले पत्याउन छोडिसकेका छन्, जसले गर्दाखेरि सांसद महोदयको जुन अडान छ राजनीतिक अडान त्यसले गर्दाखेरि जनता वाक्कै भइसकेका छन् आजको दिनमा बीजेपीसँग, उहाँले रिजल्ट देखाउनु पर्ने खासमा, अब बीजेपीलाई छोडेर बाँकी राजनीतिक दलहरू भन्यो भने वा राजनीतिक दल घरि त्यही बीजेपीलाई गाली गरिरहेका हुन्छन्, घरि त्यही बीजेपीले उहाँलाई जुत्ताको साइज भनिरहेको हुन्छ, घरि त्यही बीजेपीले हामीलाई केही दिएन र ममतासँग मिलेर आयो भन्छन्, घरि त्यही राजनीतिक दलहरूबाट छुटेर हामी अलग्गै पार्टी गर्छौँ भन्ने, घरि फेरि त्यही व्यक्तिहरूसँग खुट्टा कोटाउँदै मिल्ने, यो तमाम जुन खेलहरू छ त्यसले गर्दा पनि त्यो गठबन्धनको चरित्र जुन चाहिँ छ नि त्यो कुनै उद्देश्यको निम्ति होइन, चुनावको बेला मात्र भेट भएको कसरी हुन्छ एउटा पर्टिकुलर राजनीतिक दलसँग हाम्रो आरिसहरू अलिकति पोखौँ भन्ने खालको उहाँको योजना हो, तर त्यहाँभन्दा ठुलो कुनै स्ट्राटेजी पनि छैन, किन त्यो चिज यो चुनावमा पनि प्रमाणित भइसक्यो, किनभने एकजना राजनीतिक दलले आफै उम्मेदवारिता दिने, कुनै कुनै सिटमा त गठबन्धनको सबैले आफ्नो आफ्नो उम्मेदवारिता पनि दिइरहेको छ, त्यसले गर्दा तालमेल छैन, अनि भोलि चुनावको बेला समेत तालमेल नहुने दलहरूको चुनाव जितेपछि के हुन्छ जनताले बुझ्छन् होला, अनि यो दुई तिनवटा राजनीतिक दल जसको उल्लेख गर्न सक्छौँ हामी नाम, उहाँहरूको पनि अब सम्भव एउटा सर्टन पर्सेन्टेजसम्म मात्र उहाँहरूले क्यान्डिडेट दिनुहुन्छ होला, धेरै सिटमा त क्यान्डिडेट नदिएर हाम्रो
भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा का उम्मीदवार तो निर्विरोध जीति भी सकता है अभी तस्त स्थिति में हमीर लगे वहां चैलेंज कर सकते हो एक दुईव राजनीति दल तो नाम को मत वहां दुईटा तीनजा सदस्य मत वहां गंती नगरों पर जो लगे मैं अच्छा जीटीए का कार्यबल ने पहाड़ में सीस्टम छे सीस्टम बनाऊ हाई शांतिपूर्वक रहने पर्च मानसर कने अप्ठारो में पार्न हुँदैन भन्ने खालको उहाँको धेरैवटा हामीले बयान देखिरहेको छौं। तर पहाड़ में अहिले तपाईहरुको सभासदले एउटा दादागिरी पूर्वक एउटा यस्तो खालको बयानबाजीहरु गरिरहेका छन् है सरासर आफ्नै दाजुभाइलाई नै धम्काउने गरिरहेका छन् हामीले मीडिया समक्ष देखिरहेका छौं। यो चाहिँ के भएको त्यो जातिप्रति अलिकति प्रेम हो जस्तो लाग्छ तर अलिकति अर्को दर्शाउने तरिका बेग्लै होला किनभने आजको जुन स्थिति छ चार साढ़े चार वर्ष भइसक्यो 2019 मा हामीले चुनाव जिताएर पठाएको सांसद महोदयलाई त्यसको अगाडि पनि सांसद महोदयलाई त्यही मुद्दाहरुमा हामीले जिताएर पठाएको थियौ। बीजेपीले लगभग 15 वर्ष भइसक्यो हामीलाई ढाटेको अनि जब जब हामीलाई आवश्यकता पर्छ त्यतिबेला ढाट्ने काम मात्र गरिरहेको हुन्छ अनि यस्तो चुनावको समयमा पनि विभिन्न प्रोपगन्डा लिएर आइरहेको पनि देखिरहेका छौ। त्यस्तो अवस्थामा बीजेपी प्रतिको आक्रोश हो वहाको तीमाथि पनि जुन घटना भयो वास्तवमा त्यो घटना के थियो भने हामीलाई थाहा छ कोड अफ कन्डक्ट लागेको समयमा है पार्टीको कुनै पनि चुनाव चिन्ह होस् या पार्टीकै ब्यानरहरू लिएर चाहिँ हामी है विभिन्न ठाउँहरूमा जान सक्दैनौँ। त्यो त नोमिनेसनको ठाउँमा पार्टीको टी सर्ट लगाएर गइसकेपछि तीमाथि त्यो राजनीतिक दल जसले 15 वर्ष हामीले ढाँटिरहेको छ त्यही राजनीतिक दल जसले धेरैजना शहीद बनाए हाम्रो त्यही राजनीतिक दल जसको कारणले धेरैजना अहिले पनि जेलमा छन् त्यही राजनीतिक दल जसले गर्दाखेरि आज पनि धेरैजना केसहरू धाइरहेका छन् तर हाम्रो मुद्दा टुङ्गो लागेको छैन त्यो राजनीतिक दलप्रति उहाँको आक्रोश हो अनि यो आक्रोश चाहिँ कतिपय राजनीतिक दलहरूले चाहिँ मतलब यसमा काम गर्नुपर्ने समयमा चाहिँ या राजनीतिक दल जो बीजेपी छ उसलाई काम गराउनु पर्ने समयमा उसँग झनै गठबन्धन गर्दाखेरि अघि आएको आक्रोश हो। यो जातिप्रतिको भावना हो उहाँको यसलाई यसरी हेर्नुपर्छ अनि त्यो राजनीतिक दलहरूले पनि गलत काम गर्नुहुन्थेन। जस्तो प्रकारले एउटा जनप्रतिनिधि भइसकेपछि है उसले पार्टी हेर्नुपर्ने कि उसले जाति हेर्नुपर्ने र फेरि पनि यो चुनाव भनेको है यो चुनाव भनेको कुनै पार्टी को यसमा विशेष त्यसमा हस्तक्षेप हुनु यस्तो जरुरी छैन किनभने एउटा ग्रामीण क्षेत्रको विकासको निम्ति बन्यो यसमा त एउटा गाउँको एउटा भलाद मिलाज है उठाएर सबैले मिलाज जिताउन सकिन्छ। जस्तो भागवत प्रमले थुप्रै ठाउँमा निर्विरोध जित्यो अब हुनसक्थ्यो त्यो क्यान्डिडेटहरू सबैको नजरमा राम्रो थियो होला नि त होइन तर यसको मतलब होइन कि अरू पार्टीमा क्यापेबल थिएन भन्ने कुरो त होइन नि त होइन राम्रो थियो होला त्यसै कारण अरूले सपोर्ट गर्यो। त्यस्तो प्रकारले यो संविधानले अधिकार दिएको छ नि त सबैलाई उम्मेदवार हुनुको निम्ति तर एउटा पार्टीको रिसले गर्दाखेरि एउटा आफ्नै क्षेत्रको आफ्नै घर वरिपरिको भाइ दाजुभाइलाई यस्तो प्रकारको आक्रोश पोख्नु यो कहाँसम्मको न्यायसँग छ होइन पार्टीकै होइन तपाईँले राइट क्वेसन नै सोध्नु भयो तर यसमा पार्टीको प्रतिको उयो र जातिप्रतिको भन्ने कुरामा खासमा यो जुन घटना छ त्यसमा जातिप्रतिको प्रेमले गर्दा हो पार्टीप्रतिको रिस होइन पार्टी त्यो मान्छे जसलाई उहाँले उयो गर्नुभयो ऊ मान्छेले बीजेपीको सपोर्ट गरेको हैन उहाँले त्यसको कारण पनि उल्लेख गर्नुभयो। दुईटा कारण मैले अघि पनि भने म फेरि भन्न चाहन्छु एउटा त हो त्यही राजनीतिक दलले 15 वर्ष हामीलाई झुक्याएर केही पनि दिएन त्यो व्यक्तिले पनि हो त्यो व्यक्तिले त कोड अफ कन्डक्ट उल्लङ्घन गरेको छ पार्टी धेरै हामीले राजनैतिक दल र धेरै अब व्यक्ति पहाडमा कि कुनै पनि निश्चित एउटा पार्टीमा बसेको छ थुप्रैले तपाईँले फेरि पार्टीमा लानुहुँदैछ कि दुईटा विषय छ एउटा त जातिगत मुद्दामा बीजेपीले ढाँटिरहेको भन्ने कुरा लिएर आए दोस्रो विषय कहाँ भन्दैछु भने त्यो व्यक्तिले कोड अफ कन्डक्ट लागेको समयमा नोमिनेसनमा चाहिँ पार्टीको टी सर्ट लगाएर जानु त्यो गलत हो नि त भन्नु पर्यो नि त लागेको बेलामा तपाईँ पार्टीले पनि स्क्याफ हेडर लगाएर गएको आएको छ नि भिडियोहरू नि सोसियल मिडियामा हामीले देखेको छ नि त यो पनि नगर्नु पर्ने हो नि त्यो त जुन व्यक्तिले गर्यो त्यसको त आफ्नो ठाउँमा आइसक्यो नि त त्यो व्यक्तिलाई जे भन्नु त्यसको पनि आक्रोश आयो होला होइन त्यसको पनि आक्रोश हामीले मिडियामा देख्यौँ त्यसको पनि आक्रोश हामीले देख्यौँ त मिडियामा नदेखेको होइन कतिपय व्यक्तिहरूले स्टेडियमहरू उद्घाटन गरे कोड अफ कन्डक्टको बेलामा हामीले त्यसमा नाइ पनि भनेनौँ ठिकै छ त्यो कतिपय ठाउँमा हुन्छ तर नोमिनेसन गर्ने ठाउँमा किन चाहिँ भइरहेको नोमिनेसन गर्ने ठाउँ त त्यो त एकदम सेन्सिटिभ जोन हो त्यो सेन्सिटिभ जोनमा त प्रोभोक गरेको हो कोड अफ कन्डक्टले त स्पष्ट रूपमा भन्छ तपाईँलाई प्रोभोक गरेर धेरैवटा पार्टीको प्रतिनिधि आउँछ त्यो ठाउँमा अनि त्यो ठाउँमा तपाईँ चुनावी सिम्बल लिएर इलेक्सनको डेटसम्म तपाईँ त्यहाँनिर छेउमा पोस्टर धेरै टाल्न सक्नुहुन्न अनि त्यो ठाउँमा तपाईँ टी सर्ट लगाएर कसरी जानुहुन्छ र त्यो कसरी त्यसलाई जस्टिफाई गर्ने हामी जस्टिफाई गर्ने ठाउँै छैन नि त्यो गलतलाई गलत हुने कारवाही गर्ने त प्रशासन छ तर त्यही भनेको हो प्रशासन हुँदा हुँदै पनि प्रशासनले यदि रोकेको भए त सायद त्यो रोकिसकेको हुन्थ्यो होला हामीले सायद प्रशासन सक्छ नि हैन तर त्यसरी बाई दिस टाइम अलरेडी यो भइसकेको थियो एक्ज्याक्ट घटनाको क्रम त हामीलाई थाहा छैन तर गल्ती दुवै पक्षबाट हामीले देख्यौँ नि त त्यो टी सर्ट लगाएर जानु भनेकै प्रोभोक हो नि त
जनप्रतिनिधि र एउटा जनतामा त धेरै फरक छ नि त जनप्रतिनिधि पनि एक ठाउँमा गएर व्यक्ति हो जातिप्रतिको उहाँको पनि भावना छ प्लस कोड अफ कन्डक्ट रिलेटेड उहाँले पनि बुझ्नुहुन्छ अनि जुन जाति जुन राजनीतिक दलले चाहिँ यत्रो वर्ष ढाँटिरहेको छ त्यही राजनीतिक दलको व्यक्तिहरू उल्लङ्घन कोड अफ कन्डक्टको उल्लङ्घन गर्दै आउँदाखेरि बिङ्ग जनप्रतिनिधि उहाँले पनि शिष्टाचार सायद सिकाउने कोसिस गर्नुभएको होला सिक्दिन भनेपछि उताउलोपन गर्दाखेरि केही भयो होला हुनुहोस् हामीले त्यो एक्ज्याक्ट त्यसको सिचुएसन होइन गठबन्धन भनिहाल्यो त हामीले धेरै ठाउँमा निर्विरोध जितिसक्यौँ तपाईँलाई पनि थाहा छँदैछ अनि त्यसले गर्दाखेरि डराउनु पर्ने कुनै आवश्यकता छैन यो दुई तिनवटा राजनीतिक दल बाहेक अन्य राजनीतिक दलको त त्यहाँ प्रतिनिधिसम्म छैन त्यो उहाँहरूको आफ्नै राजनीतिक दलमा व्यक्तिसम्म छैन उठाउने पनि सम्पूर्ण सिटमा उहाँले क्यान्डिडेट समेत दिनुभयो त सक्नु भएको छैन भनिसकेपछि उहाँहरूसँग डराउने खासै आवश्यकता छ जस्तो लाग्दैन अनि जुन गठबन्धन छ त्यो गठबन्धन आफै आफैमा कन्फ्युज छ एउटाले अर्कोलाई मन पराउँदैन अर्कोले अर्कोको विरुद्ध बयान दिइरहेको छ केवल अनि केवल मात्रै चुनावको बेलामा एक ठाउँमा भेला हुनुलाई हामी गठबन्धन भन्दैनौँ यदि यो चुनावको बेलाको उहाँले एउटा दुईवटा सिट जित्नुभयो भने पनि के काम गर्ने जुन गठबन्धनमा तालमेलै छैन अनि त्यति कुरा त जनताले बुझ्छन् जस्तो लाग्छ आजको दिनमा त्यसले गर्दा हामीलाई खासै त्यसमा केही सुर्ता पनि छैन भागो प्रमु यसपालि यो पञ्चायत चुनावलाई लिएर पार्टीभित्र नै धेरै विस्फोट भएको देखिरहेको छ है इन्डिपेन्डेन्ट क्यान्डिडेटहरू धेरै पार्टीसँग रुष्ट भएर के तपाईँहरूले जनताहरूलाई सम्हाल्नु नसक्नु भएको आफ्नो यो पार्टीभित्र अलिकति महत्वाकांक्षा पनि हुन्छ धेरैजना जो व्यक्ति राजनीतिक दलसँग संलग्न हुन्छ उहाँलाई पनि काहीँ न काहीँ इच्छा हुन्छ म पनि उठ्छु भन्ने अनि त्यही उठ्छु भन्ने इच्छा अन्त अब दसजनाले इच्छा गर्दाखेरि टिकट त एउटै हुन्छ त्यो पर्टिकुलर सिटमा अन्त एकजनालाई टिकट दिँदा नौजना रिसाउने हुन्छै हुन्छ त्यो स्वाभाविक प्रक्रिया हो जसकोमा क्यान्डिडेट छैन उनीहरूकोमा रिसाउने हुँदैन जसकोमा क्यान्डिडेट पुरा छ उनीहरूकोमा रिसाउने व्यक्ति पनि हुन्छन् त्यसलाई हामीले यसरी हेर्नुपर्छ ठुलो संगठनमा यो विषय यस्तै नै हो यो स्वाभाविक प्रक्रिया हो तर उहाँहरूलाई बुझाएर कसरी हुन्छ किनभने यो टिम एफर्ट हो इन्ड अफ द डे किनभने चुनाव जितिसकेपछि पनि राजनीति त लामो छ सम्बन्ध पनि लामो छ अनि त्यसलाई मेन्टेन गर्नुपर्छ अनि बिस्तारै उहाँहरूले पनि रियलाइज गर्नुहुन्छ होला जस्तो लाग्छ हामीलाई।